वाट्स अप एभ्रीबडी, शुभ विशेष अल ओभर फ्रम जापा। तर म चाहिँ अहिले दशरथ रङ्गशाला अनि यहाँ चाहिँ भनेको अनलाइनबाट काट्ने टिकट यहाँबाट यता गेटमा चाहिँ भएको थियो, यहाँ आएर दिन सक्नुहुन्छ टिकट। अनि यता चाहिँ अनलाइनबाट काटेको हुन्थ्यो, अनलाइनबाट काटेको लिएर यहाँबाट न्युज ब्यानहरू लिएर जान सक्नुहुन्छ। म चाहिँ अब तपाईँहरूलाई भोलिको कस्तो तयारी हुँदैछ त त्यो भिडियो देखाइदिन्छु, हेर्दै गर्नुहोला है त। सो म चाहिँ एकचोटि अब भित्र जान्छु होइन, प्रिपेरेसन भोलिलाई कस्तो हुँदो रहेछ त तपाईँहरूलाई देखाइदिन्छु। त्यसमा थाहै छ अब म चाहिँ होइन, अब झापाबाट आएको अघि बिहान भर्खर आइपुगेको, अब को को झापाबाट आउनुभएको छ एकचोटि तल कमेन्ट पनि गरिदिनु होला। अनि अब तपाईँलाई भोलि भेटौँला, रमाइलो गरौँला है त, पुरा यहाँ प्रिपेरेसन हुँदैछ। भोलिको कन्सर्टमा को को आउँदैछ तपाईँहरूलाई पनि थाहा छ होला है त। फेरि मैले एकचोटि म भन्न चाहन्छु, डिभाइन किङ अनि आस्था श्रुति तावडे अनि डिजे स्याडो अनि अरू डिजे पनि हुनुहुन्छ। अब भोलि बबालाई मैले भन्नुपर्छ को को आउँदै हुन्छ, एकचोटि तल कमेन्ट गरिदिनु होला झापाबाट। म चाहिँ भर्खर बिहान आइपुगेको झापाबाट, यस्तो गाह्रो भयो नि मलाई भर्खरै। अब म तपाईँहरूलाई एकाउन्ट यो के अरे रङ्गशालाको एकाउन्ट हानिदिन्छु अनि हिँड्नु होला। तपाईँहरूलाई म अर्को कुरा के देखाउन चाहन्छु भने यहाँनिर जुन चारवटा ठाउँमा डिभाइड भएको छ क्या। सुरुमा चाहिँ भनौँ न अब जुन अलिक सस्तोवाला चाहिँ प्राइभेट एरिया छ, त्यसपछि जेनरल स्टेडिङ छ, त्यसपछि भिआइपी स्टेडिङ छ, त्यसपछि चाहिँ फ्यानपिट एरिया छ। अनि मैले चाहिँ के अरे भिआइपी स्टेडिङ एरियाको टिकट काटेको छु, जस मैले चाहिँ जस सुरुमै काट्नु खोजेको थिएँ, तर नपाएर भन्दा पनि जस नभ्याएर बिर्सेर भनौँ न फेस वानमा चाहिँ काट्नु पऱ्यो, त्यही भएर अलिकति हल्का जस त्यसको भन्दा अलिकति डबल के अरे डबल पैसा तिरेर चाहिँ काट्नु परेको छ, त्यही भएर अलिकति दुःख मन लागिरहेको छ है त। अब म तपाईँहरूलाई पछाडिको स्टेजहरू कसरी बन्दैछ होइन, भोलि कहाँ हो स्टेज अनि कुन हो मार्केट एरिया जेनरल स्टेन्डिङ भिआइपी र फ्यामिली एरिया भन्ने म देखाइदिन चाहन्छु। खतरा प्रिपेरेसन हुँदैछ, अब यो आज बेलुकासम्म बनाइसक्नु पर्ने हुन्छ नि त, त्यही भएर स्टेज चाहिँ यता अगाडि रहेछ। स्टेज चाहिँ यस्तै छ, नेपालको मनोरञ्जन दशरथ रङ्गशाला स्टेडियम काठमाडौँबाट मैले तपाईँहरूलाई अहिले चाहिँ लाइभ देखाइदिइरहेको छु, तर यो भिडियो चाहिँ भरे अपलोड हुन्छ। सो म चाहिँ यता विश्वको किशोर लिम्बू है त, फेरि पनि अल ओभर फ्रम झापा। अनि झापाबाट को को आउनुभएको छ त, यस्तो कमेन्टमा लेखिदिउँ होला है, हेडिङ को गर्नुभएको छ झापाबाट कन्सर्ट हेर्नुलाई, भोलि खतरा बबाल हुन्छ है त। म चाहिँ फेरि यहाँ फर्स्ट टाइम छिरेको, अहिलेसम्म छिरेको थिइनँ नि त, अनि जस मैले लागिरहेको छु म अब हेर्दाखेरि यसो स्टेडियम चाहिँ बबालै रहेछ, तर सब बिग्रिने भएछ त फेरि कन्सर्टले गर्दाखेरि। एउटा मलाई सट्ट घुम्दिन्छ है त, तपाईँहरूले पछाडि देखिसक्नुहुन्छ म चाहिँ स्टेट भिजा पढिसकेको छु। अनि अब भोलिको लागि पुरा प्रिपेयर हुँदैछ त पछाडि मेरो पछाडि। भाइ स्टेज चाहिँ कतापट्टि हुन्छ? हजुर स्टेज कतापट्टि फर्केको हुन्छ स्टेज चाहिँ? हजुर उता फर्केको हुन्छ। भरे बेलुकासम्म बनिसक्छ है यो? भरे बेलुकासम्म बनिसक्छ है? हजुर है, भोलिको होइन नि, भोलिको होइन यो
भयो भने म भरे एकछिनतिर पनि आउन सक्छु, किनकि त्यतिखेर ठ्याक्क बनिसकेको हुन्छ नि त। बहुत रुपियाँ मात्रै हुँदैछ अब भरे, अब म भरे एकछिन लगभग एक दुई घन्टा पछि आउँछु, त्यतिखेर सँग हल्का बनिसकेको हुन्छ नि त। अनि त्यतिखेर चाहिँ म हल्का त्यो प्राइभेट एरिया, स्टिङ एरिया अनि भिआइपी स्टिङ एरिया अनि सेन्टर एरिया देखाइदिन्छु तपाईँहरूलाई। अहिले चाहिँ म बाहिर निस्किन्छु, हल्का पार्किङ एरियाहरू देखाइदिन्छु, भोलि हेर्नु होला कहाँ कहाँ पार्किङ गर्नु पर्ने होला। त्यो गेट भइहाल्यो एउटा, अनि यहाँ चाहिँ पार्किङ एरिया, यता गेट बी पनि भइहाल्यो। म चाहिँ अहिले रुम आइसकेको छु, अनि तपाईँलाई मैले जुन स्टेडियमको चारतर्फ डिभाइड भएको ठाउँ देखाउँछु भनेको थिएँ, तर देखाउनु पाइनँ किनकि म यता यताउति डुल्दाखेरि टाइम भयो, त्यही भएर ढिलो पनि भयो। जस अब तपाईँलाई म भोलि देखाइदिन्छु सबै कहाँ कहाँ छुटेका छन् भनेर, अनि अब सबैलाई भोलि कन्सर्टमै भेटौँला है त। आजको लागि यति नै भयो, बाई बाई।